यस्तो किसिमको भिडियो बनाउनु सिर्फ तपाईहरुलाई 2 मिनेट लाग्छ साथीहरु, त्यसैले अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। सर्वप्रथम हामीलाई एउटा काइन मास्टरको जरुरी पर्ने हुन्छ। काइन मास्टर साथीहरु मैले तल मेरो डिस्क्रिप्सनमा राखिदिएको छु यसको लिंक, अथवा तपाईले यसको वाटरमार्क बेगर तपाईहरुलाई एप चाहिन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्नु होला, मलाई मेसेज गर्नु होला, म तपाईहरुलाई त्यहाँ प्रोवाइड गर्नेछु। या तपाईले मलाई तल मेरो डिस्क्रिप्सनमा पनि चेक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र दोस्रो कुरा हामीलाई दुईटा भनेको ट्राइपोड एउटा चाहिने हुन्छ साथीहरु। ट्राइपोड एउटा मोबाइलमा राखेर हामीले एक ठाउँ राखेर हामीले यसरी खिच्नु पर्ने हुन्छ। यो हेर्नुस्। यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म जसले मेरो YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेललाई पनि बजाइदिनु होला र मन परेछ भने लाइक गरिदिनु होला र शेयर गरिदिनु होला साथीहरु। भन्दै म यो भिडियो स्टार्ट गर्न गइरहेको छु। सर्वप्रथम साथीहरु यो काइन मास्टरलाई ओपन गरौँ। यसको लिंक तपाईहरुलाई चाहिन्छ भने साथीहरु तल मेरो डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। र यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसमा प्लसको चिन्ह जानुहोस्, 16:9 गर्नु होला तपाईले। अब यहाँ भिडियो हाल्नु पर्ने हुन्छ, जुन तपाईले खिच्नु भएको छ, रेकर्ड गर्नु भएको छ, यहाँ भिडियो हाल्नुहोस्। भिडियोमा जानुहोस् साथीहरु। यहाँ मैले एउटा भिडियो हालिसकेको छु साथीहरु। मैले यसको लागि ओके गरे साथीहरु। यहाँ निर हेर्न सक्नुहुन्छ। यहाँ मैले हाले, यहाँ सुतेर अलिकति तल माथि गरेको छ साथीहरु। यहाँ हेर्नुस्, यहाँ जुरुक्क उठेदेखिको म यहाँनिर यहाँ अब यहाँबाट चाहिँ यहाँ मान्छे उठ्ने सुरसार गरिसकेको साथीहरु। यहाँबाट चाहिँ म काटिदिन्छु यसलाई, दुई पार्टमा गर्छु। काट्नको लागि पॉइन्ट्समा जानुहोस् र स्प्लिट एड प्ले हेड गर्नुहोस्। ओके, त्यसपछि साथीहरु फेरि अब यहाँनिर यहाँ हेर्नुस्, जुरुक्क उठेर यहाँ यसरी कपडा यहाँ हेर्नुस्, यसरी कपडा फालेको छ साथीहरु। यो कपडा सर्लक्क यो फालेदेखिको यहाँसम्म तपाईले यहाँ हेर्नुस् साथीहरु, कपडा फालेको छ। यहाँ हेर्नुस्, अलिकति एक्टिङ पनि गरेको छ। यहाँ एक्टिङ गर्नुपर्ने हुन्छ अलिकति। यहाँ हेर्नुस्, अब यहाँनिर यति गरिसकेपछि हाम्रो अर्को दोस्रो पार्ट आउँछ। यो दोस्रो पार्टमा चाहिँ हामीले यहाँनिर दोस्रो पार्टमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिदिनुहोस्, फेरि पोइन्ट्समा जानुहोस् साथीहरु। यसलाई पनि दुई भागमा विभाजन गर्नुपर्ने हुन्छ। यसको लागि स्प्लिट एड प्ले हेड गर्नुहोस्, दुई भागमा बाँडे साथीहरु। अब यसलाई तपाईले के गर्नुपर्ने हुन्छ भन्दा यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ साथीहरु। यहाँनिर तपाईहरुले क्लिक गर्नु होला। क्लिक गरेपछि यहाँनिर डुप्लिकेट एज अ लेयर गर्नुहोस्। यसको डुप्लिकेट आएर तल बस्छ। यति गरिसकेपछि साथीहरु यसलाई अलिकति फरवर्ड गरिदिनु होला तपाईले। यसलाई अगाडि लाई ड्र्याग गरेर लिएर जानुहोस्। अगाडि ड्र्याग गरेर लिएर जानुहोस्। यहाँ हेर्न सक्नुहुन्छ जहाँबाट तपाईले कपडा यसरी फालिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। कपडा यसरी जहाँबाट फालेको छ ठ्याक्कै त्यहाँ पुर्याएर हामीले यसलाई त्यहाँसम्म राख्नुपर्ने हुन्छ अनि पर्फेक्ट देखिने हुन्छ साथीहरु। यहाँ हेर्नु, अलिकति थोरै चलाएर ठ्याक्कै यसरी आयो। अब त्यसपछि तलको सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईले यसलाई फुल स्क्रिन गरिदिनुहोस्। अलिकति स्क्रिन बराबर पार्नुहोस् साथीहरु, तपाईलाई क्रप गर्नको लागि सजिलो हुन्छ साथीहरु। यति भयो। यति गरेपछि साथीहरु तल तपाईले देख्नुहुन्छ यहाँ क्रोपमा हेर्नुहोस् साथीहरु। यो क्रोपिङमा हेर्नुहोस्। क्रोपिङमा थिचिसकेपछि साथीहरु यसलाई मार्क्स अन गर्नुहोस्। यसलाई अलिकति यसरी सार्नुहोस् तपाईले। यसरी सार्नुहोस्, ठ्याक्कै यहाँसम्म सार्नुहोस्। के गर्नुहोस् त्यसपछि यसलाई अलिकति फेदरिङलाई पनि तल अलिकति बढाइदिनु साथीहरु। यसो गर्दाखेरि राम्रो देखिन्छ।
थोरै फेदरिङलाई पनि यो सेपलाई तपाईँहरूले यो तपाईँले यस्तो उसमा सेपलाई पनि अलिकति चेन्ज गरिदिनुहोस्। यसमा राखिदिनुहोस् साथीहरू। ओके गरेँ, यसलाई अलिकति गरेँ। ओके गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ फेरि साथीहरू। यसलाई प्ले गरेर हेर्नु एकचोटि प्ले गरेर हेर्नु। यहाँनिर देखिसकेको छ, हेर्नु पऱ्यो। एक्टिङ गरेको छ। यहाँसम्म काट्ने साथीहरू यहाँ सकियो। अब यसलाई यहाँसम्म हुँदाहुँदै हामीले यसलाई पनि काटिदिउँ साथीहरू। यो काट्नको लागि फेरि पछाडि भाग नचाहिने भएको हुनाले हामीले यसलाई पछाडिको भागलाई यसरी हटाइदिउँ। ओके, यसलाई पनि तपाईँले हटाइदिनु सक्नुहुनेछ। यसलाई राख्नुहोस् साथीहरू। अब यो छ साथीहरू, यसलाई यसको यो बेडको अलिकति सिनलाई चाहिँ अलिकति तपाईँले पास गर्न सक्नुहुनेछ। फेरि पास यसको लागि यहाँ हामी सिलेक्ट गरौँ। त्यसपछि स्पिडमा जानुहोस्। स्पिडमा गएर अलिकति यसलाई यसको स्पिड थोरै बढाइदिनुहोस्। ओके गरिदिनुहोस् साथीहरू। यसरी तपाईँले आफ्नो भिडियो बनाउन सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू यसलाई सेभ गर्नको यहाँ तपाईँले म्युजिक हाल्न चाहनुहुन्छ भने कुनै पनि म्युजिक हाल्नको लागि साथीहरू यहाँ म्युजिकमा जानुहोस्। साथीहरू मेरो यहाँ चोइस अनुसार मैले म्युजिक हालिसकेको छु। म्युजिक हालेर यहाँसम्म। अब हामीले अन्तिममा यो पछाडिको भागलाई पनि काट्नुपर्ने हुन्छ म्युजिकको। यहाँबाट स्पेसमा जानुहोस्, ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। ओके, यति भइसकेको छ। आफ्नो म्युजिक पनि भइसकेको छ। अब यसलाई सेभ गर्नको लागि यो सेयर बटनमा जानुहोस्। त्यसपछि साथीहरू एक्सपोर्ट गरिदिनुहोस्।